हाम्रै कृपाले अब मलाई दुइटा छोरी थियो, यसपालि छोरा दिएको मेरो भक्तले चढाएकै पैसा म सहयोग गरेर रहेछु, मसँग भएर होइन, म दुःख मलाई पनि छ, त्यसैले झन् दुःख भएका मान्छेहरूलाई जति सकेको दिने हो होइन, अब सधैँ दिने होइन, सधैँ त मलाई पनि कसले दिन्छ र धेरै धेरै लाम राखेर टिकट काटेर गर्ने ठाउँमा भए धेरै पैसा चलाउँछन् होइन, यहाँ चाहिँ एउटा स्वयं शक्ति हो भनेर यहाँ त 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ होइन। घरको माया र मेरा परमात्माहरूको माया, मेरा सम्पूर्ण धरती माताको माया, सबैको परिचय बताइदिनु। बसन्ती तामाङ। विशेष गरेर भवानी माताकोमा आउनु भएको छ, आज कार्यक्रम पनि रहेछ, एक महिना उहाँ निरहार तपस्या गरेर बस्नु भएको रहेछ। विशेष गरी तपाईँको छोरा कि छोरी? छोरो। छोरो चाहिँ माताको आशीर्वादले पनि प्राप्त गर्नुभएको भन्ने कुरा आएको छ, अलिकति यो बारेमा बताइदिनु। हजुर, हो भगवान्कै कृपाले अब मलाई दुइटा छोरी थियो, यसपालि छोरा दिएको। कसरी भेट्नुभयो भवानी माता? म नि यहीँ नयाँ बस्ती बस्नु भएको थिएँ, अनि यता हिँड्दै हिँड्दै आउँदा भेट्यो। भेट्नुभयो र यहाँ आएर माताले त त्यस्तो के आशीर्वाद अथवा पूजा अर्चना अथवा के औषधि केही गर्नुभएको? औषधि छैन, आफूले मागेर भक्ति गरेर त्यस्तो। के भक्ति गर्नुभयो तपाईँले? मैले सोमबारको मात्रै भक्ति गरेँ, अनि पोहोर चाहिँ त्यसको स्वस्थ हानेको नि बस्यो। अब यसपालि चाहिँ फुच्चे सानो छ, त्यही भएर दुई छाकै खाएको छैन अहिले। आज चाहिँ के भयो यहाँ विशेष गरेर आजको कार्यक्रममा? आजको कार्यक्रममा अब यो सोस्तानी साङ्गे, अनि यताउता, अनि मेरो फुच्चेको भात खुवाई। भात खुवाई पनि यहीँ गर्नु? हजुर, पास पनि फुच्चेको। हस्, यहाँलाई धेरै धेरै हस्। रत्नबार जानुभएको थियो कि आज? अँ, त्यो मेसिन बनेकै होइन, सोध्नु कहाँ कहाँ बनेको रहेनछ होला, हामी दुईजना जान्छ। त्यसैले आज म त्यही मेरो भक्तहरूले चढाएकै पैसा म सहयोग गरेर रहेछु, मसँग भएर होइन, म दुःख मलाई पनि छ, त्यसैले झन् दुःख भएका मान्छेहरूलाई जति सकेको दिने हो होइन, अब सधैँ दिने होइन, सधैँ त मलाई पनि कसले दिन्छ र शक्तिलाई त 5 रुपियाँ होइन दाइ, अलि धेरै धेरै लाम राखेर टिकट काटेर गर्ने ठाउँमा भए धेरै पैसा चलाउँछन् होइन, यहाँ चाहिँ एउटा स्वयं शक्ति हो भनेर यहाँ त 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ होइन, त्यस्तो चढाउने ठाउँ हो, त्यही पनि मेरा भक्तहरूको सहयोग गर्न लागेको छु। यो किन भन्दा आँखा भनेको एउटा विश्व देख्ने चिज,
होइन अदृश्य शक्ति हो तर तपाईँको आँखा दृष्टिहीन भएको कारणले गर्दा मलाई दया लाग्यो तपाईँको राम्रो हुन्छ अब अलिकति किन भन्दा दुःख परेकोले चाहिँ भगवान्को चाहिँ प्रार्थना गर्नु है भगवान्को दुःख परेकोले प्रार्थना गर्नुहुन्छ खाएर भुँडी गरेर मात्रै हुँदैन जसलाई दुःख परेको छ त्यसले भगवान् भनेर चिन्नुपर्छ चिन्छ पनि सुख परेकाले चाहिँ भगवान् भनेर चिन्दैन धन छँदैछ पैसा छँदैछ जा भगवान् कहाँ छन् होइन जे खाए नि हुन्छ जे गरे नि हुन्छ भन्ने हुन्छ त्यसरी म जस्ता धेरै धेरै यो नेपालमा सबैले तपाईँलाई सहयोग गरोस् मैले धेरै नसके पनि आज एक महिना तपस्याबाट निस्केर अब मेरो यो आत्माले सकेको होइन म पनि अब दुःखी छु एक्लो शक्ति हो त्यसैले भक्तहरूको मायाले चढाएको पैसा तपाईँलाई सहयोग गर्दैछु जुन अब मलाई त यो थाहा थिएन पिएमपी मिडियाको मायाले उहाँले चाहिँ जुन इन्टरभ्यू तपाईँको लिँदै गर्दा मैले देखेँ म त्यतिखेरै मोबाइल फोनमा पुगेछु अनि हेर्दा म पनि सहयोग गर्छु भनेर लेखेको थिएँ त्यसरी उहाँहरू मार्फतबाटै यो भएको हो यस्ता यस्ता चाहिँ धेरै ठाउँमा सहयोग गर्न सक्नुहोस् होइन राम्रो होस् सबै भगवान्मा एकदम तपाईँहरूको चित्त लाग्छ हुन्छ एकदम अरू मैले केही भन्नु छ मेरो तर्फबाट भगवान् शिव शक्ति नाग देवता भनेर पुकार गर्नुहोस् शक्ति ध्यानमा तपाईँहरूको चित्त लागोस् अदृश्य शक्तिले तपाईँहरूको सम्पूर्ण म जस्ता अरू शक्तिहरूले पनि धेरै धेरै तपाईँहरूलाई माया गरोस् र तपाईँहरूको मन भगवान्मा लागेर धेरैले धेरैले सहयोग गरेर राम्रो होस् है तपाईँको आँखा पक्कै पनि शक्तिहरूबाट चाहिँ खुलोस् भन्ने छ कामहरू सबै सफलता मिलेर जाओस् है ल मेरो धेरै धेरै धन्यवाद तपाईँलाई सुखी रहनु रोगव्याध कहिल्यै नलागोस् दिन दशा नलागोस् शत्रुहरू नलागुन् भगवान्मा तपाईँको तन मन सधैँ लाग्यो है अब यो मैले कसलाई दिएँ आउनुहोस् तपाईँ नै आउनुहोस् मलाई थाहा थिएन जुन मैले पिएमपी मिडिया नै हामीले सन्दीप सरको तर्फबाटै मैले देखेको हुँ र मैले चाहिँ म पनि सहयोग गर्न चाहन्छु भनेर लेखेको थिएँ त्यसैले उहाँले सहयोग गर्नुहुन्छ भने म लिएर आउँछु भन्नुभएको थियो र उहाँहरू योभन्दा अगाडि पनि आउनुभएको रहेछ म अदृश्य ध्यानमा बसिसकेको थिएँ अनि त्यसबाट मैले त्यतिखेर पनि अलिकति केही द्रव्य पनि होइन र चामलहरू दिएर पठाएको थिएँ आज चाहिँ म जुन हाम्रो सन्दीप सरको तर्फबाटै म उहाँलाई दिन्छु र उहाँले नै उहाँको चाहिँ मिडियामा आएका चाहिँ जुन दृष्टिविहीनहरूलाई चाहिँ उहाँबाट नै दिन चाहनुहुन्छ र मैले उहाँलाई नै दिन चाहन्छु दर्शकबिन जसरी भवानी माताजीले हामीले एउटा भिडियो प्रसारण गरेका थियौँ नारायण सिंहजीको बारेमा र नारायण सिंहजीको जुन भिडियो हेरिसकेपछि सहयोग गर्ने मनसाय राख्नुभयो र उहाँले केही समय अगाडि पनि थोरै आफूले सकेको सहयोग गरिसक्नु भएको छ र फेरि पनि उहाँ करिब करिब एक महिना शिव स्वस्थानी माताको निरार तपस्या बसिसकेको अवस्थामा आज पूर्णिमाको दिन पनि हो व्रत समाप्ति भएको दिनमा यही अवसर पारेर उहाँले 5,100 रुपियाँ सहयोग गर्नुभएको छ यो म उहाँलाई हस्तान्तरण गर्न गइरहेको छु अलिकति सङ्कट मोचन आयो चामलको सङ्कट आउँछ है यसरी नदिनु ल सक्थ्यो भनेर आदेश भयो होइन त्यसैले त्यसमा चाहिँ माछा मासु हालेर खायो भने पनि सङ्कट यहाँको चाहिँ शक्ति भनेको माछा मासु होइन यहाँ लसुन प्याज शुद्ध नचल्ने शक्ति हो त्यसैले त्यसमा के अलिकति गल्ती भयो त्यही दिन चाहिँ मलाई यस्तालाई दिन मन लाग्छ होइन अब किन कसलाई दिन्छु होइन सिक्देवजी अब तपाईँले पहिला त एउटा इच्छा राख्नु भएको थियो अब झोल साबुन बनाउने खोल्छु एउटा झोल साबुन बनाएर चाहिँ म अगाडि बढाउन चाहन्छु आर्थिक रूपमा पनि अलिकति सबल भइन्छ कि भन्नुभएको थियो अब सुरु गर्नुहुन्छ होला अब सुरु गर्छु सर जाम बारेमा परेको
कृष्णाय गोविंदाय नमो नमो ब्रह्मणे श्रीकृष्णार्पणमस्तु तिष्ठते लक्ष्मीश्च पद्म्यां बहुरात्रे नमो ब्रह्मण्य देवाय गोकामण हिताय च जगत्।